होइन गाइस तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो यो न्यू ब्लगमा आज चाहिँ म बिहेमा आएको छु के त यस्तो हाम्रो M4 ओहो डेकोरेसन गरिरा छ हैन टप लगाएर हाम्रो M4 ले चाहिँ खतरा डेकोरेसन गरिरा छ तर हाम्रो M4 लजाइरहेको छन् पुरा किन लजाउँछिन यसरी हाम्रो M4 किन लजाएको टिभी त्यसरी यता भा छैन अझ यता छ त डेकोरेसन गरेको थियो मस्त डिजेमा पनि पुरा मेरो नाम लिइराख्यो यार यस्तो फेमस भएको रहेछ यार म त्यहाँ थाहै नपाएको यार डिजे विशालले के ओहो ल म चाहिँ यहाँ टक्क लागेर डेकोरेसन गरिरहेको छैन म चाहिँ अब पछि भिडियो बनाउँछु अहिलेलाई क्यामेरा गर्छु है क्या गर्न फुला क्या माग्दा कलाइ रहेन यता त अब डेकोरेसन भइरहेको छैन अब हामी एकछिनपछि उता पनि डेकोरेसन गर्न जानुपर्ने हुन्छ होइन हामी एकछिनपछि यता पनि डेकोरेसन गर्न जान्छौँ होइन कस्तो खतरा कि खतरा गराउने हो कि होइन म त होइन गोबर माग्न जानुपर्छ होइन केटाहरूले बाबु ल्याउ नै ल्याउ न ल्याउ ल्याउ उराउ उराउ ल बाबुको गोबडा लगिदिएको त बाबु त रुन लागेको होइन ल बाबु लौ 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 पुरा गौडा लगिदिएको पुरा रोइदिइराख्यो पुरा त्यसै त होइन केटाले डेकोरेसन चाहिँ बब्बाल बब्बाल तरिकाले गर्नु होइन एकचोटि देखाउँछ मलाई लागेर केटाइ यस्तो रहेको छैन होइन हाम्रो जुम लेन्सवाला डाइपनी आइसक्नु भयो होइन मस्त पारामा आइफोन देखाउँदै तपाईँको आइफोन देखाइ त एकपटक आइफोन आइफोन 14 प्रो म्याक्स होइन भने आइफोन हेरिदिउँ न एकपटक हेरौँ न हेरौँ लाज किन बाबा के अरे सर्माउनै हुनुहुन्छ यहाँ चाहिँ आफै सर्माउनुहुन्छ यहाँ यति बाक्लो ज्याकेट लगाउनु भएको छ त्यही पनि पुरा जाडो मानिरहनु भएको छ यहाँले टक्क लागेर होइन गाइस डेकोरेसन हामी छाडेर हामी चाहिँ टक्क पक्राइसक्यो कि टक्क खाना खान जानुपर्छ होइन हामी चाहिँ अब खाना खान जान्छौँ होइन टक्क मासु भात यसो डमार्नुपर्छ के हेलो जामिन जामदाई आउनु टक्क होइन हामी चाहिँ खाना खान जानुपर्ने हुन्छ कि टक्क हामी चाहिँ खाना खान जान्छौँ अब होइन हामी चाहिँ खाना खान पनि आइसक्यौँ होइन टक्क लागेर अब एकछिनपछि खाना आउँछ होइन यति नै मस्ट पारामा अब त्यो खाना हामीले खानुपर्ने हुन्छ होइन टक्क पारामा दाइले भने हाम्रो पत्रीमा भात पनि आइसकेको छ कि यस्तो रहेको छ होइन टक्क भात अब एकछिनपछि मासु सच्याउँछ होइन टक्क हामी त फेरि मासु लगाएर नि टक्क मासु खानुपर्ने हुन्छ हाम्रो आइफोनवाला दाइ चाहिँ टक्क मेरो भिडियो बनाइदिइरहनु भएको छ होइन हाम्रो M4 चाहिँ बस्ने लजाउनुहुन्छ क्या एकदम मस्ट पारामा पत्रीमा चिल पारामा खानुपर्ने हुन्छ क्या हामीले भात चाहिँ होइन मेरो चाहिँ भाडा नै चेन्ज भयो कि टक्क लागेर होइन पत्रीमा खान्छु भनिरहेको थिएँ अब थाल आइसक्यो अब थालमा खानुपर्ने हुन्छ मासु पनि यस्तो छ होइन मासु पनि आइसक्यो भात चाहिँ पुरा डमार्के खानुपर्ने हुन्छ होइन टक्क लागेर डमार्के खानुपर्छ क्या भात चाहिँ लास्टै भोक लागेको छ ल्याम ल्याम खानुपर्छ ल्याम ल्याम खानुपर्छ पुरा ल्याम ल्याम क्या टक्कै यो चाहिँ चाँचेको मासु रहेको छैन म चाहिँ खान्दैन चाँचेको मासु टक्क म चाहिँ अब सुन्ता साकारी बाहुन जस्तै यता पनि मासु यता पनि मासु यता पनि मासु मासु नै मासु यहाँ तराईतिर मासु नै मासु छ होइन टक्कै सबै हाम्रो M4ले खानुहुन्छ होइन सबै सबै खानुहुन्छ क्या यहाँलाई लास्टै भोक लागिरहेको छ अरे सबै खाइहाल्छु भनिरहनु भएको छ तर म सक्दैन खान सक्नुहुन्छ कि नै थाहा छैन तर हेरिरहेको छु होइन हाम्रो यो सुमन ल्याम ल्याम गरी खानुपर्छ ल्याम ल्याम
ल्याम ल्याम भात खाइरहेको छ नि नयाँ सुमन सब्जी चाहिँ ओहो ओहो गर्दने का टक्क म त यहाँ न तँतेको मासु चाहिँ खान्न हैन त्यही भएर यता खसेको मासु आएको छैन यो मेरो लागि आ यो के यो तेरो मेरो तँतेको मासु भएर यो सुमनले खान्छ उ त्यो पनि तपाईँलाई अब खाना साना खाएर होइन अब हामी चाहिँ डेकोरेसन गर्न जानुपर्छ होइन टक्क लागेर एकछिन डेकोरेसन गरेर अब डेकोरेसनतिर भेटौँला है टक्क लागेर हामी चाहिँ फेरि पनि त्यही ठाउँमा आइसक्यौँ होइन हामी त यहाँ गोबडा फुलाउनु पर्ने हुन्छ होइन हाम्रो इमोसन एक्सएक्स चाहिँ गोबडा फुलाइरहेको छ होइन टक्क पारेर यस्तो पारामा फाइनली होइन हामी यसरी गोबडा फुलाउनु पर्ने हुन्छ टक्क लागेर बर्चे पनि किन भनेर सुस्ता सुस्ता बोल्नु पर्छ क्या अन्त यहाँ हाम्रो एम्फर चाहिँ यहाँ के बनाइरहेको छ एम्फर एम्फर क्या एम्फर बनेर चिन्छ हुन्छ हामी चाहिँ फाइनली होइन गोबडा फुलाएर पनि सकिन आँटिसक्यो होइन अब यसलाई तगाउनु पर्ने हुन्छ होइन गोबडा फुलाउ चाहिँ फुलाउ फुलाउ केटाहरू चाहिँ डेकोरेसन गरिरहेछन् एम्फरले चाहिँ पानीको पात बनाइरह होइन कस्तो बन्छ अब एकछिनपछि म देखाउँछु तपाईँहरूलाई होइन कपालामा एम्फर चाहिँ खतरा डेकोरेसन गर्छ कि अब यही बिजनेस गर्नुपर्छ होइन भनिरहेछ उसले भने एम्फरले तपाईँ त्यही बिजनेस गर्नुपर्छ हाम्रो इमोसन भलगर ओहो तारा रे फाइनल्ली डेकोरेसन पनि कम्प्लिट भइसक्यो होइन अब केटाहरूलाई चाहिँ खतरा बनायो क्या लास्टै भोपाल सोचेको भन्दा नि भोपाल बनाएको छ होइन कस्तो बनाएको छ अब कमेन्टमा टक्क कमेन्ट गरिदिनु पऱ्यो होइन अब म चाहिँ अब एकैपटक डन्डीमा भेट्छु ल आगो मुनि अन्डे पर्नाको सिकोटर दुलारा जाले पनि देख्न सक्नुहुन्छ तपाईँहरू ल तपाईँ देख्न सक्नुहुन्छ है वेलकम गर्नुलाई पर्खेको राम्री राम्री केटीहरूलाई राम्री राम्री केटीहरू छन् तपाईँ देख्न सक्नुहुन्छ हाम्रो भोले दाइ ह्यान्डसम हुनुहुन्छ यहाँ तपाईँ जन्तुहरूलाई देख्न सक्नुहुन्छ यतातिर धेरै टाढाबाट आएका छन्
यता देख्न सक्नुहुन्छ तपाईहरु केटीहरु ओहो ल यो चाहिँ हाम्रो ठाउँका केटीहरु हुन् तपाई हेर्न सक्नुहुन्छ कुन मन पर्यो भन्दिनु होला म तपाईको लागि मिलाउन कोसिस गर्ने छु Hazur. Ini kiri saya asal dari ramli sih, nai. Oh, ya. Nara ramli bannya koi ben sih, nan. Tapi dia kena sok nunca. Ya saya sih negara bu, nelay ben sih nan sama dia. Ya auto ma BM apa ni airanu baik kecoh. Tapi ada jenti apa kiri केटीहरुलाई देख्न सक्नुहुन्छ हेर्नुस् यता आइन देख्न सक्नुहुन्छ तपाईहरु पनि कुन समुदायबाट हुनुहुन्छ भन्दिनु है यो चाहिँ चौधरी समुदायको बिहे हो तपाईले कस्तो लाग्ने गर्छ चौधरी समुदायको बिहे तपाईले हेर्न सक्नुहुन्छ यहाँको दृश्य क्यामेरामा के पारा गरे क्यामेरामा म भेट्छु Firman dengan sokin. Sarkar, wirega. Oh, mana? Oh, di area mana? Tapi harus, ekdom sunder sunder kiri harus dengan sokin nanti ya. Ini harus cai janti bagal, manin cai. Hamro tira. Remeh kan yang kau re. Julara jalan dengan sokin nanti ya. ला हाम्रो ब्लगर दिदै यहाँ हुनुहुन्छ है ब्लगर दि पुरै कोस म हुनुहुन्छ क्यामेराम्यान एकदम तपाई कसको फोटो खिच्न चाहनुहुन्छ ब्लगर दि यसरी के हो यस्तो पारा म ठीक लागेन नि ब्लगर दि Yeah.
sisa di We'll be right back.